नमस्ते साथीहरु, हिमाली फूडीमा यहाँलाई स्वागत छ। आज हामीसित आज फेरि चीज कॉर्नडॉग बना लिएर चाहिँ मतलब चीज ससेज कोरियन स्टाइलको चीज ससेज बनाएको छु। यो चाहिँ अब यो चीज चाहिँ खास आज आमा हामी अब बहिनी आमा हामी बसेर खाउँला भने फेरि आमा आज सन्चो हुनु भएन है। सो आज हाम्रो बाबु पनि छ अनि अर्को ठुलो बाबु पनि अलि सन्चो भएर बस्दैन भनेर चाहिँ अनि यो चाहिँ अब आज चाहिँ हाम्रो अब बहिनी अब अस्ट्रेलिया जाँदैछ नि, उसको लगभग यो फेयरवेल हाम्रो भिडियोमा अब लास्ट उसको हुन्छ फेयरवेल भिडियो जस्तो हुने भयो उसको लागि एउटा सानो रमाइलो है। सो अनि मैले यहाँ चाहिँ करेन्ट यो चाहिँ अब हाम्रो स्पाइसी करेन्ट नुडल छ। यो चाहिँ अब आजकल 1x नपाउँदो रहेछ, 2x मात्रै पाउँदो रहेछ। 6वटा चाहिँ राखेको छु। यहाँ चाहिँ हाम्रो 12वटा चिज कॉर्नडॉग छ। ल बाबु लिएर लगान्छ लिउ यो अरूभन्दा नि सेला नै झ्याउ हुन्छ कि। ल स्टार्ट गरिहालौँ ल, यसो देखाउनु पहिला है, अनुहार नछिकिकन देखाऊ है सबैको। यो चिज भनेको राख्ने बित्तिकै खाइदिनु पर्ने चिज हो कि भनौँ, प्यानबाट निकाल्ने बित्तिकै काँडो चाँडो लिएर आउनुपर्छ कि है। यसो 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 खाएर हाल्न अप्ठ्यारो हुँदो चाहिँ उसमा त यो खटर खटर कान खाँदो रहेछ कि त्यही प्लेटमा चम्चाले है। यो खाऊ है, कसैले हालेर खाऊ है, कसैले कान्छी हालेर खाऊ न हाले। ल यो चिज पहिला चिजहरू भ्याइदिइहाल्नुपर्छ। नुन कति छ मैले नुन अलिक कम गरेर हेर है। आज तिम्रो काम पनि भयो, तिमीलाई फेयरवेल पनि भयो ल। अघि न राखेर तरकारी चाहिँ कस्तो मजा भयो। कोरियन नुडल आजको 2x स्पाइसी झन्
अस्तिको हटपट थियो के अरे 2 PM तर यो चिजहरू कस्तो मिठो स्वाद चाहिँ कस्तो मिठो स्वाद हुन्छ है अझै एउटा चम्चा हाल्छु दुईटा खस हाल्न सजिलो हुन्छ गम गम खाइदिन चाहिँ लाग्दै पनि हुन्छ ओहो नहालौँ सक्छु कस्तो 3टा मात्रै हाल्दा नि कस्तो पिरो भएको त 3टा 6वटा चाउचाउमा खै कसले मान्छे 2 PM पिरो हुन्छ भन्दो रहेछ फेरि कसैले आमाको फेरि यो फेभरेट हो नि त यता पिज्जा रे खुलाउनु बेला अब पिज्जा खान बरु यो मात्रै खान्छु भनिरहनु छ त्यो ठ्याक्क आएर लुगाले सम्हाल्यो मौसम चेन्ज हुँदा अहिले यता ढल्केर खायो बाबु फेरि सस खाँदैन यो खाने यसो तन्काउनु मात्रै हो एकछिन बस्यो नि त तातो खायो कस्तो मजा तन्यो आज यो चिज कर्नको मात्रै बनाऊँ कि भने फेरि 20वटा जतिर बनाएको थियो फेरि धेरै हुन्छ भनेर फेरि बनाउन चिल्लो है टन्न खाऊ है टन्न ल अझै खतरा खाँदो रहेछ त्यो पनि है हाम्रो बच्चा जस्तै 5वटा पनि खाइसक्छ होला है उस्तो पऱ्यो त होइन बिस्तारै आनन्दसित अनि आजकल त बिस्तारै खान ठिक लाग्छ आनन्द छ है मजाले यो चिजहरू कस्तो मिठो नि रम्मा चाउचौर वाइ चाउचौर त आजकल त नाम पनि लिँदैन चटपटे मात्रै चटपटेमा मात्रै खाने तिनीहरूलाई पहिले स्कुलमा त्यो कति खान्थ्यो काँचो है आजकल त फरेन बाउ चाउचौ खायो बनाउ अल्छी लाग्यो एकछिन दो त कस्तो बिचमा फोन आएर डिस्टर्ब गरिदियो नि ल यसो कस्तो थाल्दैन ल सक्यो त्यति
खाऊ है खाऊ डुम खाइदियो गम खानुपर्छ बराबर करेन्ट नुडल त एकछिनमै सकिन्छ यो त झन् 2-3 जना मिलेसित यस्तो काँटा चम्चा काठको पाइन्छ होला है काँटा चम्चा काठको जाने स्टिलले प्लेट खाँदै खटर आवाज गर्ने हामीले गरेको च्यालेन्ज चम्ची लिएर आएको जित्थ्यो होला बरु त्यस्तो गर्नु पर्यो चम्चीले त एकछिनमा भयो कि चम्चीले हातले सुवासले खान्छ नि घुडु त्यो त हो यो 2x हो तर 2x र 1x मा केही फरक लाग्दैन फेरि छ पिरो त अलिक पिरो त हो खान्छ सर हाल्यो त्यही हो के धेरै भयो खाऊ त यता ल्याउनु Dali sana. Jadi macam? Jangan panen jadi pilih lagi jadi lah. Panen dan pilih mana pet mata pola. आजकल 1x नआउँदै यिनीहरूले 2x बजारमा छापछाप्ती छन् त यिनीहरू नकाटेर 1x को सप्लाई कम गरे जस्तो लाग्यो करेन्टवाला पनि बाटो छ नि Tanto sabia. Kapan dia loh sekilas ya. आज यो अब तिम्रो यहाँ चाहिँ अन्तिम दिन चिज अलिक साह्रो भइसकेको छ जस्तो त्यस्तै भयो आज त्यो ठ्याक्कै भात बाटनमा चाम्ला कर्न खाना भनिरहेको कर्न 250 मिलिन्छ ड्याङ्गे
घरमा ठिक हो तर कहिले कहिले यसो खानु त फेरि घरमै बनाएपछि बाहिरतिर खाँदा कस्तो लाग्ने छुट्टै भगवान्जी चाउचाउ नि पुग्यो अब यति चाउचाउ भइदियो कोक आउँछ होइन कोक फेरि बेलुका चिसो भइरहेछ नलाग्यो अब जाडो भयो फेरि अलि आउँछ नि भगवान्जी साथै चिज यो त्यही बनाएर एकछिन राख्ने बित्तिकै फेरि स्वास जम्दिहाल्ने कि जस्तोको त्यस्तै पहिला जस्तो थियो त्यस्तै हो यसलाई फेरि एकचोटि मजाले सेकाएर फेरि खानुपर्छ यसलाई चाहिँ ओभनमा सेकाउँछु ल साथीहरू आज हाम्रो यति नै हो आज चाहिँ यो चिज कर्नडक मात्रै बसेर खाउँला भने त फेरि चिज कर्नडक अलिक मत आउँछ होला भनेर फेरि है त्यसले चाउचाउ पनि ल्याएर राखेको थिएँ मैले त्यसलाई खायो चिज गर्न अलिकति कस्तो राम्रो बन्यो त अलिकति सेलाइ हेरेर राख्दा ठिकै भयो ल है प्लिज हाम्रो यो भिडियोलाई लाइक सेयर सब्सक्राइबहरू गर्दै गर्दैन होला है हामी अब अर्को भिडियोमा फेरि भेट्दै गरौँला ल नमस्ते ह्याप्पी दिवाली ह्याप्पी तिहार सबैलाई ल बाई बाई